स्वतन्त्र हुँ भन्ने, कसै न कसैको बच्चा हुँ बोल्ने, मैले कहिले कहीँ बोल्ने, ती स्वतन्त्रहरूबाट पनि यो देशमा परिवर्तन छैन। राष्ट्रपा पार्टीका साथीहरूलाई म सुझाव दिन चाहन्छु, त्यो पार्टी बचाउनुहोस्। निश्चित त्यो पार्टीको नेतृत्व गर्ने व्यक्ति कति ठिक कति गलत समयले बताउला। पूर्वाग्रही पनि हुन्छन्। रवि लामिछानेलाई चाहिँ एउटा उदाउँदो ताराको रूपमा आएको, यसलाई चाहिँ सिध्याइदिन पाए, हामी मजाले संस्थागत रूपमा लुटिरहेका पार्टीका विकल्पमा यो आयो भनेर पूर्वाग्रही यी छैन भन्दिनँ म, तर पूर्वाग्रही बनिराख्दा पनि आधारमा भेटेरै पूर्वाग्रही भएका छन् क्या। त त्यो पार्टीका नेताहरूले किन नभनेको 10 वर्ष थुन्न परे थुन। यदि जनताको पैसा लुटेकोले आज पनि थुन, तर राष्ट्रपा पार्टी जनताको एउटा विकल्पको लागि जन्मिएको पार्टी हो, त्यो पार्टीलाई निष्कलङ्कित बनाएर लैजान्छौँ भन्न किन्न सकेको त्यहाँको नेतृत्वले। म त्यो पार्टी बाँचोस् पनि चाहन्छु, म त्यो पार्टी सिद्धोस् पनि चाहन्न, किनकि नत्र पनि यहाँ तिनवटा पार्टीका चाहिँ नि भ्रष्टहरूलाई यसो के जन्मिँदा निमोट थियो, अर्को को जन्म निमोट दिइहाल्ने, अनि खुट्टा उचालेका व्यक्तिहरू निराश हुने, जनता पनि निराश हुने, नेतृत्व गर्न चाहने के हामी के गर्नु र, न हामीसँग पैसा न हामीसँग मिडियालाई तरङ्गित गर्न सक्छौँ, र त्यो नेतृत्व गर्न चाहने व्यक्ति पनि निराश हुन्छ, परिवर्तनको पक्षमा लागेको जनता पनि निराश हुन्छ। परिवर्तनको पक्षमा ठुलो एउटा चाहिँ नि ज्वार भाटा छुटे, यी पार्टीका भ्रष्टलाई छोडिदिन्छ भनेर एमाले काङ्ग्रेस माओवादीमा खुट्टा उसारेर बसेको हजारौँको जमात छ, त्यो जमात पनि भइहाल्यो, अब यही बाटोमा बस्छु भनेर थचारिएको छ भने कम्तीमा राष्ट्रपाका साथीहरू, राष्ट्रपा पार्टीलाई बचाउनुहोस्, तपाईँहरू मेच्योर बन्नुहोस्, तपाईँहरू ललिता निवासको काण्डमा सडकमा आउनुहुन्न, एमसिसीको कुरामा आफ्नो स्पष्ट विचार राख्नुहुन्न, तपाईँहरू चाहिँ भुटानी शरणार्थी काण्डमा क्यान्टोनमेन्ट भनेर खोल्नुहुन्छ, सडकमा आउनुहुन्न, एमसिएलको बारेमा अर्मौ छुट्यो भन्दा तपाईँहरू आन्दोलन गर्नुहुन्न, आन्दोलन गरेर सडकमा आउनुपर्ने, राष्ट्र लुटिँदा जनता लुटिँदा तपाईँहरूको आन्दोलन बन्दैन। एउटा व्यक्ति जनताको पैसा अपचार भयो भनेर दायरामा लैजाएर खबरदार रवि लामिछानेमाथि सही छानबिन गर्दै गर्दा अर्को पार्टीको त्यो 87 अरब 95 15 करोड खाएका अरू पनि खोज, ए धनराज गुरुङलाई किन छोड्यौ, ए अर्कोलाई चाहिँ पोखरेल एमाले किन छोड्यौ, बाँकी अरूलाई किन छोड्यौ, खबरदार अरू पनि खोज भन्ने हो कि उसलाई चाहिँ छोड्दे, उसलाई चाहिँ छोड्दे, उसलाई चाहिँ छोड्दे भन्ने हो। सङ्गठित अपराध भन्ने शब्द छैन संविधानमा, अनि के चोरले प्रमाण छोडेर चोर्छ, गाउँघरमा हाम्रा चोरी हुन्छन् नि, म तपाईँ घरमा भोलि चोर्न आउँदैछु भनेर आउँछ चोर कि, सबै परिपञ्च मिलाएर कोही पनि नभएर चोर्छ र प्रमाण सरमाण केही पनि नभएर भाग्छ भने रोबिन हामी झन् चोरेकै देखिनँ भन्छन्। म त प्रष्ट चोरेको देखिरहेको छु त, जान्दा छान्ने पार्टी भन्ने भन्ने पार्टीको मान्छेले 65 करोड पैसा आइराख्दा एउटा जीवी राई कुनै रात दरबारको मान्छे होइन, कुनै पुरानो घरानियाँ तपाईँको वैद्य सुरज वैद्यहरूको जस्तो वैद्य परिवारको व्यक्ति होइन, एउटा चाहिँ सामान्य नागरिकले 80-90 करोड एउटै संस्थामा 65 करोड ल्याउँदै गर्दा, ए जीवी राई तिम्रो आम्दानीको स्रोत के हो सोद्धैन, त्यति जान्नुपर्छ कि पर्दैन, म जतिको रिदा खनालसँग केही काम गर्नु लाग्यो भने यो मान्छेको के हो पछाडि ब्याकग्राउन्ड म खोज्छु, संसार गएर अमेरिका गएर संसार बुझेर आएर यो देशमा एक भ्रष्टलाई नाको डाँडी घाँचु भने हामीलाई दाउदको पैसा पो आयो कि मलाई, देश लुटेको काङ्ग्रेसको पैसा पो आयो कि मलाई बिगार्न, मलाई बिगार्न एमाले सङ्गठित रूपमा पो पठायो कि, म त परिवर्तन दिन आएको मान्छे पो हुँ त, एउटा पार्टी हो 30-34 वर्ष लुटेका पार्टीहरूका विरुद्ध 30 लाख कार्यकर्ता सङ्गठित कार्यकर्ताको विरुद्ध मैले जनतालाई परिवर्तन दिन आएको मान्छे हुँ, त्यस कारण म पटपटमा चोखिनु पर्दछ र बुझ्नुपर्छ कि पर्दैन, झ्यामका झ्याम पैसा जति लुणे हुने, नेपालका पत्रकार जति विभिन्न ठाउँमा भएका योग्यतावान र क्षमतावान परिवार आउनुहोस् तपाईँलाई डर लाग्दिन्छु, आउनुहोस् तपाईँलाई दुःख लाग्दिन्छु, संस्था गर्दाखेरि सुरुमा हेर्नुहोस् संस्था चलेको छैन, भर्खरै सुरु गर्न थालेको हो, केही समय भोलिन्टियर गरिदिनुहोस्, त्यसपछि थोरै तपाईँको पेट पाल्ने पैसा म दिन्छु, नाफा हेरेर दिउँला पो भन्छ त सुरुमा गर्नेले, सुरुमै 5 स्टारमा संस्थाको उद्घाटन हुन्छ, भए जति 1.5-2 लाख तलब हुन्छ, आफू देशकै सबभन्दा महँगो फर्निचर गाडीमा चढेको छ, 8-9 लाख तलब छ, अनि त्यसपछि 1.80 करोडको सेयर पनि लिएको छ, ब्याङ्क मिलाएको छ, कम्पनी रजिस्टरको कार्यालयमा गएर हस्ताक्षर गरेको छ, पैसा आएको छ, पैसा चाहिँ खाता चाहिँ आज नै मैले लिएको चाहिँ होइन, अनि जे बोल्यो त्यही पत्याइदिनु पर्ने नेपाली जनता, अनि मिडिया पनि प्रमुख भइदिने, अनि त्यसका बुद्धिजीवीहरू पनि सही कुरो नबोलिदिने, त्यसैले यो देशका सङ्गठित अपराध गरेका सरकारमा रहेका प्रतिपक्षमा रहेका ठुला राजनीतिक दलका विरुद्ध पनि नेपाली जनता जाग्नुपर्छ। अब यी जनताहरूका विरुद्धमा एउटा राजनीतिक शक्ति खोजे हामीले
सङ्गठित अपराध गरिसकेका छौँ। नेपाली जनतालाई दिग्भ्रमित बनाउन सकियो भने दुई चारवटा सिट त बिग्छ, दप 15-20 सिट भनेपछि यति क्यान्डिडेट चाहिँ कसले बस्थ्यो भने। त्यसैले म संसदमा आज राज्यसभामा रहेका असाध्य हुनहार मान्छेहरू पनि हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु, म त यहाँ भएका हुनहार यहाँ चाहिँ नि कपाल फुलेका आदरणीय अग्रजहरूलाई गएर सही रूपमा सुझाव दिनुहोस्, उहाँहरूलाई भन्न चाहन्छु संसदमा बोल्नुहोस्। देशमा भुटानी शरणार्थीको कुरा बोलिराख्दाखेरि क्यान्टोनमेन्ट खोल्नुहोस् प्रधानमन्त्रीज्यू, क्यान्टोनमेन्ट खोल्नुहोस् भयो कि रविराम जानेजी, भुटानी शरणार्थी प्रकरण टुङ्गो लाउँ भनेर बोलाएको थियो तपाईँहरू, सबै मिडियालाई थाहा छ, सबै अग्रजलाई थाहा छ, क्यान्टोनमेन्ट खोल्नुहोस् है, विषयान्तर गरेको होइन, क्यान्टोनमेन्ट खोल्नुहोस्। अनि तपाईँ हामीले देखेको हो कि होइन, तपाईँको चाहिने बालकुमारीमा दुईवटा बच्चाहरू चाहिँ यो सहीद भए, ए मन्त्रीको झन्डा हल्लाएर आउने प्रभावित पार्ने, ए छानबिनको दायरामा ल्याउन नहुने, अरे मुटु छ मुटु, ए गृहमन्त्री मुटु छ, ए प्रधानमन्त्री मुटु भनेको नि रविजी, अनि उहाँलाई चाहिँ 65 करोडको आरोप लाउँदाखेरि चाहिँ उहाँलाई छानबिन गर्न नहुने, खुमबहादुर खड्का उनीभन्दा धेरै ठुलो जेल लिएर बसेर आएका लोकप्रिय मान्छे थिए, 10,000 मान्छेहरू खुमबहादुरको पछाडि लाग्थे, म त अहिले पनि भन्छु कोइराला त्यति बेला गिरिजाबाबुले नै उनको लोकप्रियता सहन नसकेर भ्रष्टाचार गर्न पनि आफै लगाए, त्यो पैसा पनि आफै लिए, आफै सिकाइदिए, तर खुमबहादुरको पछिमा देशमा आन्दोलित भएन त, गल्ती गरेपछि जानुपर्छ। गोविन्दराज जोशी के कम थिए, पढे लेखेका थिएनन् कि, आकर्षक व्यक्ति थिएन कि, आज पनि भर्खर अस्ति मात्रै सजाय भएको छ कि, जयप्रकाश आनन्द कम थिए, सब जेल पढ्नु हुने, एउटा रवि लामिछाने मात्रै एउटा व्यस्त दशा अनुसन्धानमा लाने नहुने आन्दोलन गर्ने, एनसेल बेचियो नेपाल आन्दोलित भयो, अरबौँ रुपियाँ राष्ट्रलाई घाटा लाग्यो, 5 वर्ष पछाडि राज्यको हुनेवाला थियो त्यो पैसा गयो, पनि देश आन्दोलित भयो, त्यति बेला राष्ट्रपति सडकमा आयो, जवाब के दिएको थाहा छ, संसदमा बोल्ने, हामी त संसदमा सडकमा होइन, अहिले पनि संसदमा बोल्ने हो, संसदमा सडकमा होइन, संसदमा बोल्ने संसदमा बोल्नुहोस्, सडकमा आवश्यकता छ अनुसन्धान हुनुपर्दछ। आज किन भन्न नसकेको, राजसपा पार्टीका साथीहरूलाई म सुझाव दिन चाहन्छु, त्यो पार्टी बचाउनुहोस्, निश्चित त्यो पार्टीको नेतृत्व गर्ने व्यक्ति कति ठिक कति गलत समयले बताउला, पूर्वाग्रही पनि हुन्छन्, रवि लामिछानेलाई चाहिँ एउटा उदाउँदो ताराको रूपमा आएको यसलाई चाहिँ सिध्याइदिन पाए, हामी मजाले संस्थागत रूपमा लुटिरहेका पार्टीका विकल्पमा यो आयो भनेर पूर्वाग्रही यी छैन भन्दिनँ म, तर पूर्वाग्रही बनिराख्दा पनि आधारमा भेटेरै पूर्वाग्रही भएका छन् क्या, त त्यो पार्टीका नेताहरूले किन नभनेको 10 वर्ष थुन्न परे थुन, यदि जनताको पैसा लुटेको आज पनि थुन, तर राष्ट्रपा पार्टी जनताको एउटा विकल्पको लागि जन्मिएको पार्टी हो, त्यो पार्टीलाई निष्कलङ्कित बनाएर लैजान्छौँ भन्न किन नसकेको त्यहाँको नेतृत्वले, म त्यो पार्टी बाँचोस् पनि चाहन्छु, म त्यो पार्टी सिद्धोस् पनि चाहन्न, किनकि नत्र पनि यी तिनवटा पार्टीका चाहिँ नि भ्रष्टहरूलाई यसो के जन्मिँद निमोठियो, अर्को को जन्म निमोठिदिइहाल्ने, अनि खुट्टा उचालेका व्यक्तिहरू निराश हुने, जनता पनि निराश हुने, नेतृत्व गर्न चाहने के हामी के गर्नु र, न हामीसँग पैसा न हामीसँग मिडियालाई तरङ्गित गर्न सक्छौँ, र त्यो नेतृत्व गर्न चाहने व्यक्ति पनि निराश हुन्छ, परिवर्तनको पक्षमा लागेको जनता पनि निराश हुन्छ, परिवर्तनको पक्षमा ठुलो एउटा चाहिँ नि ज्वार भाटा छुटे, यी पार्टीका भ्रष्टलाई छोडिदिन्छ भनेर एमाले काङ्ग्रेस माओवादीमा खुट्टा उसारेर बसेको हजारौँको जमात छ, त्यो जमात पनि भइहाल्यो अब यही बाटोमा बस्छु भनेर थचारिएको छ भने, कम्तीमा राजसपाका साथीहरू राजसपा पार्टीलाई बचाउनुहोस्, तपाईँहरू मेच्योर बन्नुहोस्, तपाईँहरू ललिता निवासको काण्डमा सडकमा आउनुहुन्न, एमसिसीको कुरामा आफ्नो स्पष्ट विचार राख्नुहुन्न, तपाईँहरू चाहिँ भुटानी शरणार्थी काण्डमा क्यान्टोनमेन्ट भनेर खोल्नुहुन्छ, सडकमा आउनुहुन्न, एमसिएलको बारेमा अरबौँ छुट्यो भन्दा तपाईँहरू आन्दोलन गर्नुहुन्न, आन्दोलन गरेर सडकमा आउनुपर्ने, राष्ट्र लुटिँदा जनता लुटिँदा तपाईँहरूको आन्दोलन बन्दैन, एउटा व्यक्ति जनताको पैसा अपचार भयो भनेर दायरामा लैजाएर खबरदार रवि लामिछाने माथि सही छानबिन गर्दै गर्दा अर्को पार्टीको त्यो 86 अरब 95 15 करोड खाएका अरू पनि खोज, ए धनराज गुरुङलाई किन छोड्यौ, ए अर्कोलाई चाहिँ पोखरेल एमाले किन छोड्यौ, बाँकी अरूलाई किन छोड्यौ, खबरदार अरू पनि खोज भन्ने हो कि उसलाई चाहिँ छोड्दे, उसलाई चाहिँ छोड्दे, उसलाई चाहिँ छोड्दे भन्ने हो। त्यस कारण आदरणीय पत्रकार साथीहरू, थोरै व्यक्तिहरूबाट थोरै इमानहरूबाट संसारको परिवर्तनहरू भएको छ, नेपालमा आज पनि संस्थागत भ्रष्टाचार रूपमा सर्वत्र भए तापनि थोरै व्यक्तिहरू आज पनि देश बचाउनुपर्छ भन्नेहरू हुनुहुन्छ, तपाईँहरूबाट जनताको तहमा भएको यो निराशलाई आशाको आशाको लागि तरङ्गित रहेका तर आशाको लागि जाँदा गलत बाटो पक्रिरहेका सही मेरो लागि सही गर्ने व्यक्ति को हो भने बुझ्न नसकेका त्यो जनतालाई तरङ्गित गर्दै त्यो जनताको तहसम्म तपाईँहरू पुगिदिनुहोस्,
र अन्तमा एकै शब्दमा संयन्त्रको औचित्यको बारेमा भन्नुभएको छ। संयन्त्रको औचित्य छ तर त्यो संयन्त्रले के गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। संयन्त्रमा बिना त केही पनि कार्यान्वयन गर्न सकिँदैन। तर मैले देखेको आजको सरकारको संयन्त्र निश्चित पनि सर्वथ्रेट भइसकेको, भ्रष्टाचारै भ्रष्टाचार गरेको, आफूले गरेको अपराध बाहिर नबोले पनि अन्तरात्मालाई थाहा हुन्छ नि, आत्मालाई त ढाक्न सकिँदैन, ए हामीले ठगेकै हो, भइगयो त नेपाली जनता, देश त डुब्नै आँट्यो, अलिकति भए पनि सुधार गरौँ भन्ने चेत आएर भएको संयन्त्रलाई जनताको पक्षमा, राष्ट्रको पक्षमा, न्यायको पक्षमा, व्यथित अराजकताका विरुद्धमा भ्रष्टाचार नियन्त्रण गरेको भए पनि यो संयन्त्रले राम्रो काम गर्यो भने हामी भन्थ्यौँ, हामी चाहन्थ्यौँ कहीँ स्थिरताको लागि नेपाली काङ्ग्रेस र एमालेमा अलिकति मति पलास र हामीले शुभकामना पनि दिएको। तर यो संयन्त्र आज पनि नीतिगत संस्थागत रूपमा कहाँ कसरी लुट्ने, कसरी विरोधीहरूलाई सिद्ध्याउने, कहाँ हाम्रा थेटको छन् तिनलाई ठेगा लाउँदै जाने, हामी कसरी बच्ने भन्ने कुरामा देशलाई अपराध पनि साटासाट, देशको ढुकुटी पनि साटासाट गरिरहेका छन्। औचित्य छ तर संयन्त्रको कारणले पछि औचित्यहीन छ भन्दै जनता जगाउने अभियानलाई पत्रकार मित्रहरूलाई तपाईँहरू पनि प्रभावित भइदियो भने देश डुबिरहेको बेलामा होइन कोही थिएनन् भनेर भावी पुस्ताले प्रश्न गर्दै ठाउँ नराखेर हामीहरू जस्ता व्यक्तिहरू छौँ आज पनि हिम्मतका साथ देश बचाउनु पर्छ भनेर हामी हाम्रा आवाजलाई तरङ्गित मात्रै होइन, कुनै कुराले हामीलाई खरिद गर्न सक्दैन, कुनै कुराले हामीलाई तिलमिलाउन सक्दैन, एउटालाई अगाडि ल्याइदियो टाउको मूल्य लगाइदियो बिकिहाल्यो। त्यस्ता व्यक्तिहरू पनि छन् आज, तर त्यस्ता व्यक्तिहरू मिडियाले खोज्नुहोस्। कसले प्रभावित गर्न सक्छ, कसले भिड जम्मा गर्न सक्छ, कसले तपाईँहरूलाई 2-4 हजार पैसा खल्तीमा हाल्न सक्छ, तिनका पछि होइन। कसले जनताको आवाज बोल्छ तर उसँग पैसा छैन, ती व्यक्ति खोजी राखिदिनुहोस् त, देश बन्न गाह्रो छैन। स्वर्ग जस्तो देशमा यमराजको शासन भयो, स्वर्ग जस्तो देशमा त्यो स्वर्ग चलाउने मान्छेहरू आज पनि छन्। यति भन्दै म आयोजकले अत्यन्तै समय सान्दर्भिक तपाईँ कार्यक्रम राख्नुभएको छ, आभार व्यक्त गर्दछु, धन्यवाद। हामीले जति ज्ञानहरू जहाँ गएर जति ज्ञानहरू पाएका छौँ त्यो राष्ट्रको लागि नै खर्चिन्छौँ। त्यस कारण चाहिँ नि जुन निराशा छ, जुन निराशा भनिन्छ र केही हदसम्म छ, त्यस्तो धेरै आउट अफ कन्ट्रोल चाहिँ निराशा छैन नागरिकहरूको। यसको चाहिँ नि विकास हुनुपर्छ। पोलिटिक्स चाहिँ नि सबै जनताको, त्यहाँ चाहिँ भारी बोक्ने भरिएको, घाँस काट्ने घाँसीको र एउटा प्राध्यापकको बराबर उत्तिकै चाहिँ नि इक्वालिटी चाहिँ नि पोलिटिक्समा हुनुपर्छ भन्ने जुन सोचाइ हो, युनिभर्सल मान्यता हो, त्यसको लागि चाहिँ नि यो विषयवस्तु आजको चाहिँ नि जुन छलफल छ यो महत्त्वपूर्ण छ। मैले चाहिँ नि यति नै राखेँ सहभागिताको बारेमा, नागरिक सहभागिता बारेमा। अब यो संयन्त्रको बारेमा चाहिँ के छ भने यो आफ्नो आवश्यकताको सिद्धान्त हो। जस्तो सेक्रेटेरिएट भनेर एउटा ठुलो नेताले चाहिँ आफ्नो सचिवालय बनाउँछ त्यो पनि एउटा संयन्त्र हो। ट्रम्पले भर्खरै चुनाव जित्नुभयो त्यो पनि यो उहाँले भाषण गरेका कुराहरू, उहाँका कमिटमेन्टहरू त्यो अमेरिकामा कसरी लागू गर्ने भनेर त्यहाँ पनि अहिले संयन्त्र बनाउने, राम्रा मान्छेहरू संयन्त्र कसरी राख्ने भनेर उहाँले खोजी गर्नुभएको छ। त्यो एक्जिक्युटिभ हेडहरूले चाहिँ संयन्त्र बनाउन चाहँदैनन् किनभने त्यहाँबाट प्रेसर आउँछ। त्यस कारण संयन्त्र पनि मेरो पर्सनल रूपमा चाहिँ संयन्त्र जरुरी छ। नेपालका चाहिँ एक्जिक्युटिभ हेडलाई संयन्त्र मन नपर्न सक्छ, उहाँको आफ्नै मोनोपोली चलाउन चाहनुहुन्छ, तर संयन्त्र बनाएर चाहिँ त्यो चाहिँ राजनीतिक विषयवस्तुहरू, टेक्निकल विषयवस्तुहरू, सैद्धान्तिक विषयवस्तुहरू र चाहिँ निट बेस डेमोक्रेसीलाई चाहिँ बलियो बनाउनलाई चाहिँ त्यो संयन्त्रको प्रयोग हुन्छ। डेमोक्रेसी त्यति बेला बलियो हुन्छ जति बेला निट बेस र त्यो चाहिँ जुन प्रायोरिटीमा परेका छन्, जुन कुरालाई नगरिकन नहुन्छ भन्ने कुरा चाहिँ संयन्त्रले एक्जिक्युटिभ हेडलाई चाहिँ पेनिट्रेट गरेर कन्भिन्स गरेर चाहिँ विषयवस्तुहरू देशमा विकास गर्न सक्यो भने संयन्त्र त्यति बेला चाहिँ आवश्यक देखिन्छ। त्यस मञ्चमा आसीन विज्ञ साथीहरू तथा पत्रकार महोदय, आजको विषय जटिल विषय आज हाम्रो अगाडि सार्नुभएको छ। म मित्रलाई आग्रह गरेँ, मैले कुर्नुपर्छ नि, केही समय कुर्छु, अलि हल्ला आयो है त्यस्तो। म चाहिँ अलिकति विश्वविद्यालयकोमा पनि काम धेरै वर्ष गरेको कारणबाट मेरो त्यो बानी चाहिँ आइहाल्छ। नागरिक तहसम्म राजनीति र सकारात्मक सन्देश जान सकेन भन्ने कुरा चाहिँ नि राख्नुभयो। अनि अर्को चाहिँ नि यो संयन्त्र सरकार सञ्चालनको लागि संयन्त्र आवश्यक थियो कि थिएन, कति छ भने कति आवश्यक छ भन्ने कुरा, दुईवटा विषयवस्तु चाहिँ यहाँ रहेको छ। म तपाईँलाई अमेरिका एउटा प्रसिद्ध विश्वविद्यालयमा म जति बेला त्यहाँ पढेको थिएँ त्यो कुराबाट चाहिँ म यहाँहरूको विषयवस्तु राख्न चाहन्छु।
हामी यहाँ नेपालमा मात्रै होइन जहिले पनि गलत प्रश्नलाई चाहिँ नि उठाउँछौँ र चाहिँ नि सही उत्तर खोज्छौँ हाम्रो समस्या यही हो मित्रहरू तपाईँ पत्रकारहरू तपाईँहरूलाई चाहिँ नि सही विषयवस्तु चाहिँ आवश्यक पर्छ तपाईँ चौथो अङ्ग हो तपाईँहरू चाहिँ नि राजनीतिको चाहिँ नि सबैभन्दा शक्तिशाली चाहिँ नि एउटा तब्का पनि हो त्यसकारण म सर्वप्रथम के भन्न चाहन्छु भने प्रश्न जहिले पनि सही उठाउनुपर्छ नागरिक तप्पा सन् राजनीतिले उत्पन्न गरेको निराशामा म प्रवेश गर्न गइरहेको छु राजनीति एट्याचमेन्टको कुरा गर्छु एट्याचमेन्ट चाहिँ जनरली तिन किसिमको एट्याचमेन्ट हुन्छ एउटा सेक्योर एट्याचमेन्ट हुन्छ अर्को चाहिँ अनसेक्योर एट्याचमेन्ट हुन्छ अर्को चाहिँ एङ्सियस चिन्तित पार्ने चाहिँ एट्याचमेन्ट हुन्छ त्यसकारण नेपाली जनताले चाहिँ नि नेपालका राजनीतिक कर्मीप्रति चाहिँ कुन किसिमको चाहिँ एट्याचमेन्ट जारी गरेको छ कुन किसिमको एट्याचमेन्ट चाहिँ नेपालका चाहिँ नि राजनीतिक कर्मीले जनतामा स्थापित गर्न खोजेका छन् भन्ने कुराले त्यो देशको चाहिँ नि भविष्य अगाडि बढ्छ तपाईँलाई प्रश्न भन्नुपर्छ कुनै देश गरिब भयो भने कुनै देश धनी भयो भने अथवा कुनै पनि देशको अवस्था चाहिँ नि आर्थिक अवस्था शैक्षिक अवस्था सोसियल अवस्था त्यो देशको राजनीतिले निर्धारण गर्छ त्यो देशको नेतासँग त्यो देशका पोलिटिकल नेताको चाहिँ नि र उसले अङ्गीकार गर्ने आइडियोलोजीले चाहिँ नि त्यो देशका जनता त्यो देशको चाहिँ नि जनताको भविष्य देशको भविष्य चाहिँ नि निर्धारण गरेको हुन्छ त्यसकारण मैले के भने हाम्रा देशका नेताहरूले नेपाली जनताप्रति चाहिँ नि सेक्योर एट्याचमेन्ट चाहिँ सिर्जना गर्न सकेका छैनन् त्यसकारण चाहिँ नि जुन चाहिँ नि नेपाली जनतामा चाहिँ नि पिपुलको चाहिँ नि पार्टिसिपेसन हो नि पोलिटिक्समा अब त्यसको बारेमा चाहिँ नि हामी भन्न जरुरी छ हामी कुन ठाउँमा छौँ तपाईँ पत्रकार महोदयले छुट्याउनुहोस् म पार्टिसिपेसन चाहिँ नि पोलिटिक्समा कति छ त के हो त त्यो पार्टिसिपेसन भनेको तपाईँहरू क्यामेरा लिएर हिँड्नुभएको छ तपाईँहरूको कुन लेभलको पार्टिसिपेसन हो त मैले आफ्नो विषयवस्तुहरू जति जानेको छु त्यो प्रष्ट रूपमा चाहिँ नि नेपालका चाहिँ नि जनताहरू नेपालका नेताहरू नेपालका बुद्धिजीवीहरूको अगाडि सेयर गरेको छु मेरो पार्टिसिपेसन चाहिँ के हो जुनसुकै कार्यक्रम पनि तपाईँ कुनै सरकारलाई मन पर्यो सरकारले राम्रो काम गर्यो अवा गर्नुभयो त्यो पनि तपाईँहरूको चाहिँ नि राजनीतिक एक्टिभ पार्टिसिपेसन भयो तपाईँ चाहिँ नि भोट हाल्न जानुहुन्छ सरकारको विरुद्ध चाहिँ नि क्रिटिसाइज गर्नुहुन्छ क्याम्पेन गर्नुहुन्छ विरोध गर्नुहुन्छ त्यो पनि तपाईँहरूको चाहिँ एक्टिभ चाहिँ पार्टिसिपेसन भयो यो पार्टिसिपे तपाईँ चाहिँ नि सरकारलाई चाहिँ राम्रो नियमहरू राम्रो लहरू चाहिँ बनाउन तपाईँहरूले चाहिँ अगाडि बढ्नुभयो भने त्यो पनि तपाईँहरूको चाहिँ एक्टिभ पार्टिसिपेसन भयो कति किसिमले चाहिँ नि नेपाली नेपालका लिडरहरूले समातेका चाहिँ आइडियोलोजीहरू तपाईँ चाहिँ नि अब त्यहाँ चाहिँ नि मैले अहिले भने पोभर्टी डाइरेक्टली रिलेटेड विथ द पोलिटिक्स एन्ड द आइडियोलोजी अफ द पोलिटिकल लिडर्स मैले भनिसकेँ यो कुराहरू त्यस कारण म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रा देशमा यो विकर्षण छ राजनीतिक प्रति भन्ने कुरामा चाहिँ नि आंशिक यो पूर्ण सत्यता चाहिँ छैन जनताको पक्षमा राम्रो काम गरेको छ भन्ने भयो भने जनतामा एउटा उत्साह हुन्छ सरकारको काम के हो भने जसरी पनि पिपुललाई चाहिँ इन्गेज गराउने र त्यो पिपुलको शक्तिलाई चाहिँ नि सरकारको चाहिँ मूलधारमा ल्याएर चाहिँ नि धेरै चाहिँ नि फन्ड निर्माण गर्ने धेरै राजस्व सङ्कलन गर्ने त्यो धेरै राजस्व सङ्कलन गर्नलाई त पिपुललाई चाहिँ कुनै न कुनै काम दिनु पऱ्यो नि त्यस्तो किसिमको चाहिँ नि सरकारले सोच्यो भने अनि मात्रै त्यो देशमा चाहिँ नि निराशाको चाहिँ नि कमजोर हुँदै जान्छ त्यसकारण पोलिटिकल एक्टिभिटिजको लागि चाहिँ नि मैले अघि नै भनिहालेँ एट्याचमेन्ट हुन जरुरी छ त्यो देशको लिडरसँग क्रेडिबिलिटी हुन जरुरी छ संसारले चाहिँ नि मान्ने किसिमको लिडर र चाहिँ नि त्यो लिडर चाहिँ नि अलिकति राष्ट्रियतालाई चाहिँ नि बढी जोड गर्ने किसिमको चाहिँ नि भयो भने त्यो देश अगाडि बढ्छ त्यसकारण यहाँ धेरै किसिमका विषयवस्तुहरू छन् जस्तो कि एक्टिभ पोलिटिक्सले देश विकास हुन्छ जनताको पिपुलको चाहिँ नि एक्टिभ चाहिँ नि रोल भयो समाजमा भने अनि पर्सनको चाहिँ नि कम्युनिटीसँग चाहिँ कनेक्ट भयो भने चाहिँ नि कुनै पनि पर्सनले कम्युनिटीलाई कसरी डेभलप गर्ने त्यस्तो भयो भने चाहिँ त्यो देशमा कम्युनिटीको चाहिँ राम्रो विकास हुन्छ।